तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कुराबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। भारतसँगको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न सरकारलाई सांसदहरूको दबाव। नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूमाथि मन्त्री गुरुङ आक्रोशित। प्रदेश गृहमन्त्रीहरूसँग गृहमन्त्रीको छलफल। प्रहरी समायोजनको काम अघि बढाउने निर्णय। समन्वय र सहकार्यलाई थप मजबुत बनाइने। कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षणको लागि त्रिपक्षीय सम्झौता। देशभित्रै सिपयुक्त रोजगारीको अवसर प्राप्त हुने विश्वास। नीतिश कुमार नौ पटक बिहारको मुख्यमन्त्री नियुक्त। राजनीतिमा करिब 5 दशक बिताइसकेका नीतिश कुमार सहुलियतका लागि दल र गठबन्धन फेर्दै। र विश्व एसियाली खेलकुदका लागि सोमबारबाट विशेष प्रशिक्षण। प्रशिक्षणमा 50 जना उत्कृष्ट खेलाडीहरूलाई सहभागी गराइने। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका प्रतिपक्ष दलहरूले भारतसँग हालै गरिएको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न सरकारलाई दबाव दिएका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौला, रासोपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले सो सम्झौता तत्काल संसदीय समितिमा पेश गर्न सरकारसँग माग गरेका हुन्। एमालेका सचेतक बर्तौलाले सो सम्झौता तत्काल समितिमा पेश गर्न दिएको निर्देशन सरकारले अटेर गरेको भन्दै आपत्ति समेत जनाए। उनले संसदीय समितिले दिएको निर्देशन सरकारले पालना नगर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने चेतावनी दिँदै तत्काल समितिका उपलब्ध गराउन ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराए। पत्र वा हामीले निर्देश गरे बमोजिमको सम्झौता कपीहरू हामीले पाउनु पर्थ्यो। त्यसकारण अहिलेसम्म नहुने कुरा, संसदीय समितिलाई सरकारले यस प्रकारले अनदेखा गर्ने, हेप्ने, संसदीय समितिको निर्देशनलाई नमान्ने, यो कुरा किमर्थ स्वीकार हुन सक्दैन। त्यसकारण संसदको समितिले गरेको निर्देशनलाई अस्वीकार गर्ने कुरा यो सरकारको जे रवैया छ यो खेदजनक छ। रासोपाका प्रमुख सचेतक परियारले संसदीय समितिले दिएको निर्देशन अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराए। सो सम्झौताको प्रति तत्काल उपलब्ध गराउनका लागि सरकारलाई फेरि रुलिङ गर्न पनि कानून न्याय तथा मानवाधिकार समितिका सभापतिलाई सुझाव दिए। प्रमुख सचेतक परियारले प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले आएर समितिमा सो प्रति उपलब्धि गराउँछु भनेको कुरा पनि हालसम्म नआउने कुरा उचित नभएको बताए। संसद नभएको बेला जनतालाई जानकारी गराउन पनि त्यस्ता खालका सम्झौता सरकारले संसदीय समितिमा पेश गर्नै पर्ने उनको भनाइ थियो। मित्र राष्ट्र भारतसँग भारतीय विदेश मन्त्री आउँदाखेरि जुन किसिमका सन्धि सम्झौता भए त्यस उप हामीले छलफल गर्यौँ। यो हाम्रो कानुन समितिको क्षेत्राधिकारभित्रको कुरा हो। सभापतिको रुलिङ अनुसार सामान्य प्रधानमन्त्रीज्यू यहाँ आउनु पनि भयो, उहाँले आफ्नो विषयवस्तु राख्नुभयो र हामीले भनेका थियौँ कि भएका सन्धि सम्झौताहरू के भएका हुन्, त्यो संसदलाई थाहा हुनुपर्छ, समितिलाई थाहा हुनुपर्छ, नेपाली जनतालाई थाहा हुनुपर्छ। संसद छैन, यसरी हामीले सरकारको राज्यको यति ठुलो तहबाट सामान्य प्रधानमन्त्रीले बोलेको कुरा, प्रधानमन्त्रीले दिन्छु भनेको कुरा आजसम्म नआउँदाखेरि यो चाहिँ नि समितिको अवमूल्यन भएको छ यसले। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूसँग आक्रोश व्यक्त गरे। उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूको अभिव्यक्तिप्रति आपत्ति जनाए। बैठकमा समितिका सदस्यहरूले सो विधेयक अपराधीहरूलाई प्रशय दिने प्रावधानसहित सरकारले सुटुक्क ल्याएको जिकिर गरेका थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री गुरुङले बिना कारण आफ्नो नैतिकता र नियतमाथि प्रश्न उठाउने काम नगर्न पनि सांसदहरूलाई चेतावनी दिए। आफ्नो कुरा राख्न नजानेको शब्द नपाएको भने नेपाली शब्दको भण्डारको थुप्रै शब्दहरू छन् सभापति महोदय। अनि चिराको के भन्यो, खुर्सुक्क चिरा छ सारा किचन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक
दफा दफा में छलफल कर आईपुगे तैपन सुटुक्क छिराए चस्किला छिराए होल छिराए उड़ो यो छलफल को यात्रा क्रम में हम यहाँसम आईपुग मन्त्री गुरुङले आफूले मुलुकमा सुशासन स्थापना गर्दै नागरिकलाई सम्पन्न बनाउने लक्ष्य लिएको र त्यसैमा अविचलित भएर अघि बढ्ने पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विद्युतीय प्रविधिको प्रयोग गरेर योजनाहरूको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था गर्न लागिएको बताएकी छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले विकास निर्माणका योजनाहरूको विद्युतीय प्रविधिको प्रयोग गरेर अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गर्न लागिएको बताएकी हुन्। बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक बारेको छलफलमा भाग लिँदै उनले सो विधेयकमा विद्युतीय प्रविधिको प्रयोग गरेर अनुगमन तथा मूल्याङ्कन गर्ने प्रावधान राखिएको बताए। उनले अनुगमन तथा मूल्याङ्कन नगर्ने र प्रतिवेदन पेश नगर्ने आयोजना प्रमुखहरूलाई कानूनी कार्यवाही गर्ने व्यवस्था गरिएको पनि बताइन्। मन्त्री शर्माले आजसम्म अनुगमन तथा मूल्याङ्कनको कुनै कानूनी व्यवस्था नभएको भन्दै अब कानूनी व्यवस्था गरेर नै अनुगमन तथा मूल्याङ्कन गर्ने स्पष्ट पारिन्। र प्रदेश र स्थानीय स्तरमा सञ्चालित योजनाको समेत अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था पनि यसले गर्नेछ र अनुगमन र मूल्याङ्कनबाट प्राप्त नतिजा एवं सुझावलाई योजना कार्यान्वयन गर्दा पृष्ठ पोषणको रूपमा प्रयोग गर्न सकिनेछ। हाम्रो योजना बनाउँदै गर्दाखेरिमा विगतका योजनाबाट प्राप्त नतिजा र त्यो नतिजाको समीक्षा हुने कमै प्रचलन छ। त्यसकारण समीक्षासहित मात्रै हामी अब नयाँ योजनामा जाने नयाँ एउटा व्यवस्था गर्ने स्थितिमा यो भइसक्यो भने हामी पुग्नेछौँ। तेस्रो पक्षद्वारा पनि मूल्याङ्कन गर्न सकिने व्यवस्था यो विधेयकमा गरिएको छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले निर्माण आयोजनाहरूको जवाफदेहिता कतैबाट पनि बहन नभएको बताए। उनले एउटै कन्ट्राक्टरलाई सबै आयोजनाहरू दिइने गरेको भन्दै यसप्रति प्रश्न समेत उठाए। उनले पहुँचको भरमा आयोजनाहरू दिँदा पूर्वाधार सुशासन हुन नसकेको भन्दै पूर्वाधार सुशासन कायम गर्नुपर्नेमा जोड दिए। त्यो पनि थाहा छ, समय थप हुन्छ त्यो पनि थाहा छ, समय एकपटक होइन पटक पटक थप हुन्छ त्यो पनि थाहा छ। त्यसैले यस्तो किन हुन्छ? उसले त यति समयमा यो यो कुरा पुरा गरेर काम गर्छु भनेर कन्ट्र्याक्ट गरेको हुन्छ नि, अनि एउटै कन्ट्र्याक्टरलाई दर्जनौ योजना किन पर्छ? यसको कारण के हो? यो चाहिँ पहुँचले हुने हो कि पहुँचले हुने कुनै पनि प्रबन्ध कायम गरियो भने त्यहाँ सुशासन हुन सक्दैन। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले योजना छनौटको आधार स्पष्ट हुनुपर्नेमा जोड दिए। उनले स्थानीय उपभोक्ताहरूको मागका आधारमा योजनाहरू छनौट गर्नुपर्ने बताए। प्रतिनिधिहरू गराइरहेका छन् ती योजना पर्या छैन, रेडबुक निस्किँदा यो कहाँबाट पर्यो भन्दैछ, परेको कहाँबाट देखिएको छ स्पष्ट त्यहाँ भन्दाखेरि प्रिपेड कसैले व्यक्तिले ल्याएर छनौट योजनाहरू रेडबुकमा रेखा लगाइदिइहाल्छ, त्यो क्षेत्रको सांसद परेशान छ यो योजना कसले भनेर आयो। उनले सम्बन्धित क्षेत्रको सांसद उपभोक्ता र विज्ञ सहितको समूहले आयोजनाहरूको अनुगमन गर्न सके गुणस्तर जवाफदेहिता कायम हुने बताए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सातवटै प्रदेशका आन्तरिक मामिला तथा कानून गृहमन्त्रीहरूसँग प्रहरी समायोजनको विषयमा छलफल गरेका छन्। गृहमन्त्री श्रेष्ठले आइतबार सातै प्रदेशका आन्तरिक मामिला तथा कानून गृहमन्त्रीहरूसँग प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाको सम्बन्धमा छलफल गरेका हुन्। संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 दफा 22 बमोजिम गृहमन्त्रीको अध्यक्षतामा बसेको गृह विषयगत समितिको सो बैठकले प्रहरी समायोजनलाई यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐनको समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएकोले त्यसलाई समसामयिक रूपमा परिमार्जन गर्ने निर्णय भएको जानकारी दिए। मुलुकको शान्ति सुरक्षाको अवस्थामा छलफल गरेर कहाँ के छ अवस्था त्यसलाई समीक्षा गरेर त्यसलाई थप मजबुत बनाउनको लागि सङ्घीय गृह मन्त्रालय र प्रदेशका सम्बन्धित मन्त्रालयहरूले थप सहकार्य गर्ने भन्ने कुरा भएको छ, त्यो निर्णय भएको छ। अनि
गृह मन्त्रालय र प्रदेश सरकारहरुको बीचको सहकार्यलाई थप मजबुत बनाउने यो अन्तर यो अन्तरसंवाद छलफल लगायतका कुराहरु मार्फत अथवा नियमित सम्पर्क मार्फत समन्वय र सहकार्यलाई थप मजबुत बनाउने गरी अर्को निर्णय भएको छ। प्रहरी समायोजनलाई यथाशीघ्र अगाडि बढाउने भन्ने अर्को निर्णय भएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले बैठकले माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रहरी समायोजनको कामलाई अगाडि बढाउने बताए। उनले सो समितिको बैठकपछि प्रहरी समायोजन समिति बन्ने र सो समितिले प्रहरी समायोजनको काम आरम्भ गर्ने स्पष्ट पारे। उनले प्रहरी कर्मचारी समायोजन ऐनलाई आवश्यकता अनुसार संशोधन गर्दै प्रहरी समायोजन तुरुन्तै अगाडि बढाउने निर्णय भएको बताए। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ त्यसको बैठक बस्ने र त्यो बैठकबाट तुरुन्त नै प्रहरी समायोजनको कार्य अगाडि बढाउने निर्णय आज भएको छ र प्रहरी समायोजन गर्नको लागि नेपाल प्रहरी ऐन 2012 प्रतिस्थापन गरी 2080 नेपाल प्रहरी ऐनको लागि विधेयक पनि अहिले मस्यौदा भइराखेको जानकारी पनि हामीलाई गराउनु भयो। उनले प्रदेश सरकारहरूले संविधानले प्रदत्त गरेका अधिकारहरू खोजिरहेको स्पष्ट पारे। उनले प्रहरी समायोजनका लागि आफूहरूले पटक पटक संघीय सरकारलाई ध्यान आकर्षण गराएको भन्दै यो विषय छिट्टै टुङ्ग्याउनु पर्नेमा जोड दिए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले मुलुकको आर्थिक क्षेत्रको सुधार, भ्रष्टाचार नियन्त्रण र सुशासनको निम्ति अझै प्रभावकारी कार्य गर्नुपर्ने बताएका छन्। आइतबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय परिषद बैठकको उद्घाटन गर्दै अध्यक्ष नेपालले मुलुकमा विद्यमान व्यवस्था विरुद्ध प्रतिगामी तत्त्वहरूले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको उल्लेख गरे। त्यसलाई निस्तेज पार्नका लागि पनि सरकार र सत्तारूढ गठबन्धनमा आबद्ध राजनैतिक दलहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन देशको अर्थतन्त्रलाई सुदृढ बनाउनु पर्नेमा जोड दिए। अध्यक्ष नेपालले गठबन्धन दलहरूले तयार पारेका न्यूनतम नीति तथा कार्यक्रमलाई अझ गतिका साथ कार्यान्वयनमा लैजान पनि सरकारलाई सुझाव दिए। अध्यक्ष नेपालले राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा सन्तुलित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउन पनि सरकारलाई सचेत गराए। उनले जलवायु परिवर्तनले पारेका असरहरूलाई न्यूनीकरण गर्नका लागि सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने आवश्यकता औल्याए। जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्न पहल गर्ने, राष्ट्रिय हितको रक्षा र स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने आदि कार्यहरू नै वर्तमान सरकारका मुख्य दायित्वहरू हुन्। वर्तमान सरकार उपयुक्त दायित्व पुरा गर्न अझ गम्भीरता र तदारुकताका साथ लाग्न आवश्यक छ। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा संलग्न रहेकाले जनपक्षीय काम गर्ने प्रयास गरिरहेको दावी समेत गरे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जो कोहीले पनि एसिड प्राप्त गर्ने कुरालाई रोक्न आवश्यक रहेको बताएका छन्। एसिड तथा तेजाब आक्रमणबाट पीडित किशोरी र महिलाहरूका पीडा र जीवनकथालाई समेटेर निर्माण हुने चलचित्र नमेटिने घाउको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसिड परिभाषित रूपमा मात्रै प्राप्त गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले प्रशासनिक सजगता बिना एसिडको उपलब्ध हुनु नहुने भन्दै के प्रयोजन कुन मात्रामा किन हुने हो, कति मात्रा प्रयोग भयो, त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्नेसम्मका प्रबन्ध कडाई र व्यवस्थित गरेर मात्र एसिड बिक्री वितरण गर्ने प्रावधान लागू गर्न आवश्यक रहेको बताए। अध्यक्ष ओलीले उनले यसबारेमा आफूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर ध्यान आकर्षण गराउने पनि स्पष्ट पारे। उनले घटना हुन नदिनका लागि सरकारले समयमा नै आवश्यक कदम चाल्नुपर्नेमा जोड दिए। के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रबन्ध टाइट गरेर व्यवस्थित गरेर त्यसलाई कडाई गरेर मात्रै एसिड बिक्री वितरण गर्ने या एसिडको आवश्यकता पर्नेहरूलाई उपलब्ध गराउने त्यो खालको परिपाटी हामीले विकास गर्नै पर्दछ।
अध्यक्ष ओलीले एसिड आक्रमणकारीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा भने आफू नरहेको बरु अरु कुनै पनि सजाय दिन सकिने स्पष्ट पारे। तपाईलाई न्यूजमा पुनः जोड्नेछौ एकैछिन मिश्रा। वीरगंज महानगरमा नक्कली छोरी प्रकरणले नयाँ मोड लिएको छ। महानगर प्रमुख राजेशमान सिंह नक्कली बाबु बनी नागरिकता दिलाएको भन्दै प्रहरीमा जाहेरी परेको छ। प्रहरी प्रशासनले छानबिन प्रक्रियामा हेलछेक्राई गरेको भन्दै आइतबार वीरगंजमा विरोध प्रदर्शन स्वरूप सिटी जुलुस निकालिएको छ। एक रिपोर्ट। गत पुसमा वीरगंज महानगरका मेयर राजेशमान सिंहले आफू नक्कली बाबु बनी नागरिकता बनाएको भन्दै प्रहरीमा जाहेरी परेको थियो। मेयर सिंहले झुटो विवरण पेश गरी करिब 9 वर्ष पहिला काठमाडौँमा जन्मेकी भट्टराई थर भएका दम्पत्तीकी छोरीलाई आफ्नो छोरी बनाई निजको नाम रूबिना श्रेष्ठ राखी झुटो प्रमाण बनाई नागरिकता दिलाएका थिए। वीरगंज महानगरपालिका 3 बाट नागरिकता सम्बन्धी अन्य कागजात बनाई झुटो विवरण पेश गरी नागरिकता बनाएको भन्दै आवश्यक छानबिन र कार्यवाहीको प्रक्रिया अगाडि बढाउन 1 दर्जन बढी सामाजिक तथा राजनीतिक व्यक्तिहरूले उजुरी दिएका छन्। स्थानीय प्रशासनले छानबिन समिति बनाए पनि छानबिन प्रक्रिया अहिलेसम्म कुनै निष्कर्षमा नपुगेको भन्दै स्थानीयहरूले आशंका व्यक्त गरेका छन्। यता अराजक समूहका युवाहरूले जुलुसको विरोध गर्दै वीरगंजको माई स्थान र पानगली रोड अगाडि टायर बाली विरोध जनाएका छन्। वडा प्रहरी कार्यालयका निरीक्षकको कमाण्डमा रहेको बाक्लो प्रहरी उपस्थितिका कारण अप्रिय घटना हुनबाट भने वीरगंज जोगिएको छ। मुद्दा किनारा नलगाएसम्म वीरगंजमा विरोध प्रदर्शन सशक्त बनाउने उजुरीकर्ताहरूको भनाइरहेको छ। प्रहरी प्रशासनको सक्षमतामाथि नै प्रश्न चिन्ह खडा भएको हुँदा वीरगंजवासी छानबिनको अन्तिम निर्णयको पर्खाइमा रहेका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले राष्ट्रिय सभाको निर्वाचनको पूर्व सन्ध्यामा सत्ता गठबन्धन र प्रतिपक्षी गठबन्धनले कोशी प्रदेशमा आयोजना गरेको चियापान कार्यक्रमप्रति असन्तुष्टि जनाएका छन्। 11 माघमा सम्पन्न राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने क्रममा थपलियाले मौन अवधिमा गरिएको चियापानप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। नेता शेखरले 10 माघमा विराटनगर स्थित आफ्नो निवासमा चियापान आयोजना गरेका थिए। उक्त चियापानमा गठबन्धनका नेता कार्यकर्ता कोइराला निवास पुगेका थिए। शेखरले चियापान गरेकै दिन अर्को स्थानमा एमाले राप्रपाका नेताहरू पनि चियापानका लागि विराटनगरमा जुटेका थिए। राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले 9 माघदेखि नै मौन अवधि तोके पनि दलहरूले त्यसको पालना नगरेकोमा प्रमुख निर्वाचन आयुक्त थपलियाको गुनासो थियो। आयोग स्रोतका अनुसार राष्ट्रिय सभा निर्वाचनमा कतिपय जनप्रतिनिधिले मताधिकारको प्रयोग नगरेकोमा पनि थपलियाले गुनासो गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले राष्ट्रिय सभा निर्वाचनमा मतदान गरेका थिएनन्। निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने क्रममा प्रमुख आयुक्त थपलियाले मत बदर हुनु दुर्भाग्य भएको पनि बताएका थिए। कोशी प्रदेशमा मत बदर भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित चिनिया कम्युनिष्ट पार्टी र नेपाली कम्युनिष्ट पार्टीहरू बीचको छलफलका क्रममा महासचिव पोखरेलले बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा आफूहरू पछि परेको बताए। परियोजना पहिचानको विषय सरकारले प्राथमिकतामा राख्नु पर्दै भन्दै उनले नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका भ्रमणले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको दावी गरे। उनले विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको जिकिर गरे। बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई तथा सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको बताउँदै ठूला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्नेमा उनको जोड छ। पोखरेलले COVID-19 बेला बन्द भएका उत्तरी सिमानाकाहरू नियमित सुचारू गर्न पनि आग्रह गरे। नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका नियमित भ्रमणहरूको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1916 चीनको भ्रमण गर्दा भएको ऐतिहासिक यातायात पार्वन सम्झौता कार्यान्वयनमा आउन थालेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। 3 महिना अघि नेपालले चिनिया बाटो हुँदै भियतनामबाट बेसार आयात गर्यो भनेर भर्खरै चिनिया बाटो हुँदै जापानमा सामान निर्यात गर्यो। यसलाई मैले उक्त ऐतिहासिक यातायात पार्वन सम्झौताको सफल कार्यान्वयनका रूपमा लिएको छु र भविष्यमा यसलाई पूर्वाधार विकास गर्दै विस्तार गर्नुपर्ने आवश्यकता म महसुस गर्दछु।
कार्यक्रममा नेपाली काँग्रेसका नेता डाक्टर शशांक कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताए। चीनले विकासको क्षेत्रमा नमूना काम गरेको उल्लेख गर्दै उनले नेपाली काँग्रेस पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको स्पष्ट पारे। नेता कोइरालाले चीनको आर्थिक विकास पनि प्रशंसा योग्य रहेको बताए। Japan needs to do its homework properly, identify and prioritize vital interests, and project clearly to seize emerging opportunities and address challenges. Without thorough preparation, prioritization, and clarity, everything, however tall and promising, remains a hollow slogan. Nepal-China relations are based on Panchsheel, the five principles of peace coexistence. नेता कोइरालाले चीनसँग जोडिएका परियोजना अघि बढाउन सरकारले प्राथमिकतामा राखेर जानुपर्ने आवश्यकता रहेको बताए। विज्ञहरूले रोगहरूको व्यवस्थापन गर्नका लागि एकीकृत मार्गदर्शन बनाउन जरुरी रहेको बताएका छन्। 71 विश्व कुष्ठरोग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले सरकारले विभिन्न रोगहरूको एकीकृत रोड म्याप बनाउन जरुरी रहेको बताएका हुन्। उनीहरूले कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा राम्रोसँग निगरानी हुन नसकेको बताए। उनीहरूले सबैको साझा पहल र सहयोगबाट मात्रै रोगहरूको नियन्त्रण हुन सक्ने बताए। कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता कौशल मिश्रले कुष्ठरोग नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको बताइन्। कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा निगरानी राम्रोसँग गर्न नसकिएको उनको भनाइ थियो। उनले कुष्ठरोग धेरैजसो मधेसका क्षेत्रमा देखिएको र अधिकांश युवा तथा बालबालिकामा रोग लागेको अध्ययनले देखाएको स्पष्ट पारिन्। उनले रोग नियन्त्रणका लागि एकीकृत केस रिडिङ र सामुदायिक निगरानी तथा सर्भिलेन्स आवश्यक रहेकोमा जोड दिइन्। मैले आज यहाँबाट सञ्चारकर्मी साथीहरू र सामुदायिक सहभागिताको लागि र अन्य साथीहरू जुन एनजिओज आइएनजिओजको थ्रु कम्युनिटीमा काम गरिराख्नु भएको छ, हामीलाई कम्युनिटीमा केस डिटेक्सनमा हेल्प गरिदिनुहोस्। स्वास्थ्य सेवा विभागले पनि काम गरिरहेछ, हामीले तालिम गरिरहेछौँ, हामीले विभिन्न ठाउँमा पुगिरहेछौँ, तर यति प्रयासले हुँदैन। यो साझा प्रयास चाहिन्छ र एकदम युनिफाइड प्रयास चाहिन्छ। त्यही भएर आज यो कुष्ठरोग दिवसको अवसरमा म सबभन्दा पहिला हजुरहरूको यो साझा प्रयासको लागि र सहयोगको लागि मैले आह्वान गर्न चाहेँ। सर्वारोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले विभिन्न रोगहरूका छुट्टै रोडम्याप भए पनि अब एकीकृत रूपमा रोडम्याप बनाउन जरुरी रहेको बताए। उनले रेबिज रोगका लागि वान हेल्थ स्ट्राटेजीहरू तयार गरेको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको दावी गरे। उनले नेपालमा जलवायु परिवर्तनको असर अत्याधिक बढेको बताए। तराईमा मात्रै लाग्ने डेङ्गु अहिले पहाड हुँदै हिमालसम्म देखिने गरेको भन्दै नेपालले अध्ययनका क्रममा अघि बढाउनु पर्नेमा जोड दिए। यस वर्ष कुष्ठरोग सम्बन्धी गलत अवधारणाको अन्त्य गरौँ, मर्यादित व्यवहार गरौँ भन्ने नारासहित कुष्ठरोग दिवस मनाइएको छ। अब आर्थिक समाचार। उद्योगहरूमा रोजगारी सिर्जना र सिपयुक्त जनशक्ति उत्पादनका लागि कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षणको लागि त्रिपक्षीय सम्झौता भएको छ। आइतबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा एक कार्यक्रमका बीच लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र नेपाल उद्योग परिसंघ र 6 उद्योगहरूबीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता पत्रमा केन्द्रका तर्फबाट कार्यकारी निर्देशक दीपक घिमिरे, उद्योग परिसंघको तर्फबाट महानिर्देशक दीपक जोशी र उद्योगहरूको तर्फबाट सम्बन्धित प्रतिनिधिहरूले हस्ताक्षर गरे। सम्झौतामा 6 उद्योगहरूले 1663 जना प्रशिक्षार्थीहरू श्रमिक छनौट गरी प्रशिक्षण प्रदान गरी रोजगारीमा लगाउनेछन्। हस्ताक्षर कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रुजाले सम्झौताबाट स्वदेशमा नै तालिम प्राप्त दक्ष जनशक्ति निर्माण हुने र देशभित्रै सिपयुक्त रोजगारीको अवसर प्राप्त हुने विश्वास व्यक्त गरे। कार्यक्रम सञ्चालनमा साझेदारी गर्ने विभिन्न उद्योग महासंघ र संघ बीच कार्यक्रम सञ्चालनको लागि त्रिपक्षीय सम्झौता हामीले आज सम्पन्न गरेका छौँ। यस कार्यक्रम सञ्चालनबाट आगामी दिनमा उद्योगको उत्पादकत्व वृद्धिमा योगदान पुग्ने र स्वदेशमय रोजगारी थप अवसर सिर्जना हुने मैले विश्वास लिएको छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले सिपयुक्त जनशक्ति उत्पादन गर्न सरकारको कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रममा परिसंघले सम्झौता गर्दै आएको बताए। उनले गत वर्ष पनि परिसंघले 17 उद्योगबाट 1000 जना श्रमिकलाई तालिम दिएर रोजगार उपलब्ध गराउने सम्झौता गर्दा कार्यविधिमा भएको केही अप्ठ्यारा प्रावधानहरूका कारण कार्यान्वयन हुन नसकेको स्मरण गरे। उनले कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारले कार्यविधिमा भएका चुनौतीहरूलाई समीक्षा गरी उद्योग मैत्री बनाउनु पर्नेमा जोड दिए। नेपाल उद्योग परिसंघ मार्फत 17 उद्योगहरूद्वारा 1000 जना कामदारलाई तालिम दिई रोजगार उपलब्ध गराउन गर्न त्रिपक्षीय सम्झौता सम्पन्न भएको अवस्थामा कार्यविधिमा भएको केही अप्ठ्यारा प्रावधानका कारण कार्यक्रम सञ्चालन हुन सकेन र परिसंघले यो समस्या समाधान गरी कार्यक्रम पुनः सञ्चालन गर्नका लागि कार्यविधिमा सुझाव समेत पेश गर्यो र यो वर्ष 2080 लागि पनि 9 उद्योगले 2100 परीक्षार्थीको लागि परिसंघ मार्फत आवेदन दिएका थिए। सम्झौता अनुसार प्रशिक्षार्थी कामदारको अधिकतम 5 महिनाको पारिश्रमिक नेपाल सरकारको तर्फबाट लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले बेहोर्ने र त्यसपछि उद्योगहरूले 18 महिना रोजगारीको सुनिश्चितता गर्नुपर्नेछ। आइतबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 10.37 अङ्कले बढेर 2094.46 बिन्दुमा पुगेको छ। बैङ्किङ, होटल उत्पादन र म्युचुअल फण्ड समूहको बाहेक अरू सबै समूहको सेयर सामान्य बढेको छ। मध्यसोलु, माथिल्लो मैलुङ खोला जलविद्युत र सामलिङ पावर कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन सबैभन्दा धेरै चन्द्रगिरी हिल्सको सेयर झन्डै 9% घटेको छ। 1,07,00,000 किता सेयर 3,83,00,00,000 37,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रि इन्सुरेन्सको 33,53,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत बिहारको मुख्यमन्त्रीमा नीतीश कुमार नियुक्त भएका छन्। भारत बिहारको मुख्यमन्त्रीमा नीतीश कुमार नियुक्त भएका छन्। यसअघि राष्ट्रिय जनता दलको समर्थनमा मुख्यमन्त्री रहेका उनी भारतीय जनता पार्टी बीजेपीको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। उनले शपथ पनि लिएका छन्। शपथ ग्रहण समारोहमा बीजेपी अध्यक्ष जेपी नड्डा, लोक जनशक्ति पार्टी रामविलास नेता चिराग पासवान सहित धेरै नेताहरू उपस्थित थिए। आइतबार राजीनामा दिएका उनी 6 घण्टा पनि नबितेदै पुनः मुख्यमन्त्री नियुक्त भएका हुन्। उनी बिहारको मुख्यमन्त्री बनेको यो 9 हो। नीतीश कुमारले सन् 2022 अगस्तमा भाजपाबाट गठबन्धन तोडेर राष्ट्रिय जनता दलसँग मिलेका थिए, तर त्यो गठबन्धन तोड्दै नीतीश कुमारको जनता दल युनाइटेड फेरि बीजेपीसँग मिलेको हो। फेरि बीजेपी गठबन्धनमा नै गएका नीतीश कुमारको यो युटर्न थियो। राजनीतिमा करिब 5 बिताइसकेका नीतीश कुमारले आफ्नो सहुलियतका लागि दल र गठबन्धन फेर्दै आएका छन्। जापानमा हुने विश्व एसियाली खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नका लागि विशेष प्रशिक्षण हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार पत्रकार सम्मेलन गरी सो खेलकुद प्रतियोगितामा स्वर्णसहित दोहोरो अङ्कको पदक हासिल गर्ने लक्ष्यसहित कराते, तेक्वान्दो, बक्सिङ, उसु र जुडो खेलका लागि यही माघ 15 असार मसान्तसम्म प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको परिषदका सदस्य सचिव टंकलाल घिसिङले बताए। राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल क्षेत्रका निकायसँग छलफल गरी स्वर्ण पदक जित्ने सम्भावना भएका खेलहरूको विशेष प्रशिक्षण सञ्चालन गर्न स्वर्ण सहित दोहोरो अङ्कको पदक ल्याउने हाम्रो लक्ष्य हो। कुनै पनि अर्गनाइजेसनले आफ्नो कार्यक्रम बनाइराख्दा, आफ्नो योजना बनाइराख्दा उसले आफ्नो लक्ष्य किटान गर्नुपर्दछ। त्यो लक्ष्य आज हामीले किटान गरेका छौँ। मलाई लाग्छ यो किटान गरेको लक्ष्य हामीले इमान्दारपूर्वक हामी सम्पूर्ण सङ्घका साथीहरू, खेलाडी, शिक्षक, तपाईँ सम्पूर्ण खेलकुद कर्मी साथीहरू, पत्रकार साथीहरू, हामी परिषदका सम्पूर्ण युनिट, सबै अर्को खेलकुदका सबै निकायहरू हामीले इमान्दारपूर्वक लाग्यौँ भने हामीले लक्ष्य हासिल गर्न सक्छौँ। प्रशिक्षणमा 50 उत्कृष्ट खेलाडीहरूलाई सहभागी गराइनेछ। विशेष प्रशिक्षण अवधिभरका लागि प्रशिक्षणमा संलग्न खेलाडी र प्रशिक्षकहरूको स्वास्थ्य बिमाको पनि व्यवस्था गरिएको परिषदले जनाएको छ। डिफेन्डिङ च्याम्पियन सङ्कटा क्लबलाई हराउँदै विभागीय टिम त्रिभुवन आर्मी आहारा र पोखरा गोल्ड कपको सेमी फाइनल प्रवेश गरेको छ। पोखरा रगशालामा भएको दोस्रो क्वार्टर फाइनल खेलमा आर्मीले सङ्कटालाई 3-0 गोलले पराजित गरेको हो। आर्मीको जितका लागि दिनेश हेमजङ र जिलेप्सी जङ कार्कीले गोल गरे। खेलमा आर्मीका जिलेप्सी जङ कार्कीले पहिलो हाफको अन्तिममा
पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 49 मिनेटमा दिनेश हेमजङ व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। त्यस्तै खेलको 76 मिनेटमा हेमजङले नै व्यक्तिगत दोस्रो गोल गर्दै अग्रतालाई अझै फराकिलो बनाए। सङ्कटा बाई पाएर सिधै क्वार्टर फाइनल प्रवेश गरेको हो भने आर्मीले प्रि क्वार्टर फाइनलमा नवप्रवेशी राइजिङ स्टारलाई 1-0 पराजित गरेको थियो। सङ्कटाले गत वर्ष फाइनलमा अमेरिकी भुटनिज युथ स्पोर्ट्स क्लबलाई 3-2 गोलले हराउँदै उपाधि जितेको थियो। आर्मीले अब सेमी फाइनल खेल माघ 18 गते चर्च बोइज र एपिएफ मध्येको विजेता टिमसँग अन्तिम चारका लागि प्रतिस्पर्धा गर्नेछ। सेमी फाइनलका लागि चर्च बोइज एपिएफ बीच माघ 16 गते प्रतिस्पर्धा हुँदैछ। एन्जल्स हार्ट कलेजले होङवाङजी ढोरपाटन महिला भलिबल डबल लिग च्याम्पियनसिपमा पहिलो जित निकालेको छ। आइतबारको पाँचौँ तथा अन्तिम खेलमा एन्जल्स हार्टले धादिङ स्पोर्ट्स क्लबलाई 3-0 सोझो सेटमा हराएको हो। आफ्नो तेस्रो खेलमा पहिलो जित निकाल्ने क्रममा एन्जल्स हार्ट 25-11, 25-23, 25-18 विजयी भएको छ। आइतबार धादिङ र एन्जल्स हार्ट दुवै टोलीले दुई खेल खेलेका छन्। आइतबार अन्य खेलमा त्रिभुवन आर्मी क्लब, एपिएफ, न्यू डायमन्ड र पहिलो खेलमा धादिङ विजयी भएका थिए। विभागीय डर्बीमा आर्मीले नेपाल पुलिस क्लबलाई 3-1 हराउँदै तेस्रो खेलमा पहिलो जित हासिल गरेको थियो। प्रतिस्पर्धात्मक तेस्रो र चौथो सेटमा उच्च प्रदर्शनका साथ आर्मीले पुलिसलाई 25-19, 12-25, 25-23, 30-28 हराएको हो। आर्मीकी आरती सुवेदीको प्रदर्शन प्रभावशाली रह्यो र उनै खेलको प्लेयर अफ दि म्याच बने। अघिल्ला दुई खेलमा आर्मी न्यू डायमन्डसँग 3-2 र एपिएफसँग 3-1 पराजित भएको थियो। पुलिसले पहिलो खेलमा जावला खेल भलिबल ट्रेनिङ क्लब र अर्कोमा एन्जल्स हार्ट कलेजलाई हराएको थियो। सबै तीन खेल जित्नेमा एपिएफ र न्यू डायमन्ड मात्र रहेका छन्। ढोरपाटन स्पोर्ट्स क्लबको आयोजनामा गोङ्गबु बस पार्क नजिक डिबी मार्केटसँगैको कोर्टमा जारी प्रतियोगितामा एपिएफले जावला खेललाई 3-0 हराएको थियो। एपिएफले 25-1, 25-3, 25-8 सहजै जितेको थियो। 9 अङ्कसहित एपिएफ शीर्ष स्थानमा रहेको छ। न्यू डायमन्डको 8 अङ्क रहेको छ। धादिङ स्पोर्ट्स क्लब पुलिसको समान 6, आर्मीको 4 र एन्जल्स हार्टको 3 अङ्क रहेको छ। त्यसअघि न्यू डायमन्डले एन्जल्स हार्ट कलेजलाई 25-13, 25-8, 25-9 सोझो सेटले हराएको थियो। न्यू डायमन्डले यसअघि पहिलो खेलमा आर्मी र अर्को खेलमा बागमती प्रदेशलाई हराएको थियो। आइतबारको पहिलो खेलमा धादिङले बागमतीलाई 25-8, 25-13, 25-12 हराएको थियो। बागमतीले लगातार तेस्रो खेल गुमाएको छ। प्रतियोगिता अन्तर्गत सोमबार 4 खेल हुनेछन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र आर्मी विजयी भएका छन्। आइतबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशमाथि 164 रनको फराकिलो जित निकालेको हो। त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको 280 रनको लक्ष्य पछ्याएको कर्णालीले 29 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 115 रन बनाए। कर्णालीका लागि हिमांशु शाहीले सर्वाधिक 19 रनको योगदान गरे। त्यस्तै विपिन जोशीले 14 रन बनाउँदा रविन्द्र शाही, निश्चल रावल र दिपेन्द्र रावतले समान 12-12 रनको योगदान गरे। आर्मीका लागि विवेक यादव र कुशल मल्लले 3-3 विकेट लिए। त्यस्तै सोमपाल कामीले 2 विकेट लिँदा साहब आलमले 1 विकेट लिए। त्यसअघि आर्मीका लागि विनोद भण्डारीले 100 रनको शतकीय पारी खेले। 132 बल खेलेका उनले 6 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै बसिर अहमले 98 रनको अर्धशतकीय पारी खेले। कर्णालीका लागि दिपेन्द्र रावतले 2 विकेट लिँदा प्रकाश जैशी, दिपेश अधिकारी र दिवन पुनले 1-1 विकेट लिए। जितसँगै आर्मीले शीर्ष 2 रहेर फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। आर्मी 7 खेलमा 10 अङ्कसहित 4 स्थानमा उक्लिएको छ। कर्णाली भने 8 खेलमा 6 अङ्कसहित 7 स्थानमा छ। मुलपानीमा भएको अर्को खेलमा लुम्बिनी मध्य प्रदेशसँग 9 रनले पराजित भएको छ। 170 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको लुम्बिनी 40.5 ओभरमा 160 रनमै समेटियो। लुम्बिनीका प्रदीप पासवान एक्लैले 6 विकेट लिए। यस्तै अभिषेक तिवारीले 2 तथा रूपेश सिंह र हरिशङ्कर शाहले समान 1-1 विकेट लिए। लुम्बिनीका प्रज्वल थापाले सर्वाधिक 62 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेसका लागि अरनिको यादवले सर्वाधिक 38 रन बनाए। यस्तै अभिषेक तिवारी र पवन सराफले समान 26-26 रन बनाए। लुम्बिनीका वीर मगरले 4 तथा अभिषेक गौतमले 3 विकेट लिए। समूह चरणको अन्तिम खेलमा जितसँगै मधेस 12 अङ्कका साथ तेस्रो स्थानमा उक्लिएको छ। 7 खेलमा 2 अङ्कका साथ लुम्बिनी 9 स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत सोमबार किर्तिपुरमा सुदूरपश्चिम र आर्मी तथा मुलपानी मैदानमा गण्डकी र पुलिस क्लब खेल्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स।
भारतसँगको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न सरकारलाई सांसदहरूको दबाव, नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूमाथि मन्त्री गुरुङ आक्रोशित। प्रदेश गृहमन्त्रीहरूसँग गृहमन्त्रीको छलफल, प्रहरी समायोजनको काम अघि बढाउने निर्णय, समन्वय र सहकार्यलाई थप मजबुत बनाइने। कार्यस्थलमा आधारित रोजगार मूलक प्रशिक्षणको लागि त्रिपक्षीय सम्झौता, देशभित्रै सीपयुक्त रोजगारीको अवसर प्राप्त हुने विश्वास। नीतिश कुमार नौ पटक बिहारको मुख्यमन्त्री नियुक्त, राजनीतिमा करिब 5 दशक बिताइसकेका नीतिश कुमार सहुलियतका लागि दल र गठबन्धन फेर्दै। र विश्व एसियाली खेलकुदका लागि सोमबारबाट विशेष प्रशिक्षण, प्रशिक्षणमा 50 जना उत्कृष्ट खेलाडीहरूलाई सहभागी गराइने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।